नमस्कार, रातोपाटी हेडलाइन्समा स्वागत छ। म दिपा दाहाल। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। हेरौँ आजका मुख्य समाचारहरू। झण्डै एक महिनादेखि अवरुद्ध प्रतिनिधि सभा बैठक बुधबारदेखि खुलेको छ। सुन तस्करी छानबिनका लागि उच्च स्तरीय जाँचबुझ आयोग बनाउन राष्ट्र मान्यता प्राप्त 7 दलबीच औपचारिक सहमति भएसँगै प्रतिनिधि सभा बैठक खुलेको हो। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउन सरकार सहमत भएको छ। यसबारेमा उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले सदनलाई जानकारी गराउनु भएको छ। यस्तै उहाँले सहमतिको दोस्रो बुदामा विदेशबाट इलेक्ट्रिक सिगरेट, भेप, मास सुन राखी अवैध पैठारी तस्करी गरिएको, साउन दुईमा ब्रेकसुमा राखी अवैध पैठारी तस्करी गरिएको, सुन लगायत पटक पटक सुन तस्करी भई मुलुकभित्र आइरहेको विषयलाई गम्भीरतापूर्वक लिई स्वतन्त्र र निष्पक्ष छानबिन गर्ने निर्णय सुनाउनु भयो। नेकपा एमालेका सांसद योगेश भट्टराईले नक्कली शरणार्थी ललिता निवास सुन प्रकरण लगायत प्रकरणमा सिआइबीलाई स्वतन्त्रपूर्वक काम गर्न नदिएको आरोप लगाउनु भएको छ। बुधबार संसद भवन नयाँ बानेश्वरमा बसेको बैठकमा विशेष समय लिएर बोल्दै भट्टराईले साउन 10 गते नै छानबिन आयोग गठन गरेको भए लामो समयसम्म संसद अवरोध नहुने बताउनुभयो। माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सिप नभएका मानिसले गाडी चलाएमा दुर्घटना बाहेक केही ननिम्तिने जिकिर गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा एमालेका सांसद योगेश भट्टराईले सिआइबीको गाडी बीचमै युटर्न भएको, हाइज्याक गरेर स्वतन्त्रतापूर्वक काम गर्न नदिएको आरोप लगाएपछि पौडेलले सो जवाफ फर्काउनु भएको हो। राष्ट्र स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले साउन 10 गतेदेखि भएको संसद अवरोधबारे प्रश्न उठाउनु भएको छ। संसद बन्द हुँदा विभिन्न महत्त्वपूर्ण ऐनमाथि छलफल हुन नसकेकोमा लामिछानेले रोष प्रकट गर्नुभयो। राष्ट्र प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञान बहादुर साई ज्ञानेन्द्रले बालुवाटारको सरकारी जग्गा ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूलाई उन्मुक्ति दिने काम भएको भन्दै आपत्ति जनाउनु भएको छ। सो प्रकरणमा 238 जना विरुद्ध पक्राउ पुर्जी जारी भएकोमा कसैलाई विमानस्थल र कसैलाई निवासबाट पक्राउ गर्दा उनीहरूलाई भने पक्राउ नगरेको प्रति आपत्ति जनाउनु भएको हो। जसपाका सांसद प्रदीप यादवले सीमा नाकाबाट 100 रुपियाँ भन्दा बढी मूल्यको सामान आयात गर्दा भन्सार कर लगाउने नियम व्यवहारिक नभएको बताउनु भएको छ। हवाई मार्ग भएर आउनेहरूका लागि 2-3 लाखको मोबाइलमा समेत कर नलगाउने गरिएको भन्दै स्थल मार्गबाट 100 भन्दा बढी मूल्यको सामानमा कर लगाइनु व्यवहारिक नभएको उहाँको भनाइ थियो। एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले विभिन्न प्रकरणमा सत्तापक्ष र विपक्ष जोसुकै जोडिएको भए पनि कारवाही गर्न सरकारसँग माग गर्नुभएको छ। उहाँले नक्कली शरणार्थी ललिता निवास सुन गिरीबन्धु टी स्टेट र ओम्नी प्रकरणको फाइल अगाडि बढाउन सुझाव दिँदै जोसुकै संलग्न भए पनि कारवाहीको दायरामा ल्याउन माग गर्नुभएको हो। राष्ट्र मान्यताप्राप्त दलहरूको बैठकमा सुन तस्करीबारे छानबिन गर्न उच्च स्तरीय आयोग गठन गर्ने सहमति भएको छ। 7 दलका तर्फबाट गरिएको 2 बुँदे सहमतिमा गत साउन 2 गते बरामद भएको 60 केजी सुन र भेपमा लुकाएर ल्याएको सुन तस्करीबारे सिआइबीको अनुसन्धान जारी राख्दै असोज 5 गते उच्च स्तरीय छानबिन आयोग गठन गर्ने उल्लेख छ। राष्ट्रसभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले छिट्टै नेपाल जापान संसदीय समूह गठन गर्ने बताउनु भएको छ। बुधबार बिहान सिंहदरबारमा जापान नेपाल संसदीय मैत्री समूहका सदस्यद्वय कोबसाई काजुहिरो र नागाई मानाबुसँगको शिष्टाचार भेटमा प्रतिनिधि सभाको निर्वाचनपछि नेपालमा राजनीतिक परिवर्तनको अवस्थाले गति लिएकाले सो समूह गठन गर्न ढिलाइ भएको उल्लेख गर्दै अब त्यसलाई छिट्टै गठन गरी 2 मुलुकको संसदबीचको सम्बन्धलाई अझ बलियो बनाउन लागि पर्ने बताउनुभयो। धादिङ गजुरी गाउँपालिका 240 स्थित पृथ्वी लोक मार्गमा बुधबार बिहान भएको बस दुर्घटनामा मृत्यु भएका मध्ये 4 जनाको नाम खुलेको छ। काठमाडौँबाट बेनी जान लागेको म्याग्दी कोर्ला यातायात प्रणाली नामको प्रदेश 301005X9952 नम्बरको बस अनियन्त्रित भई त्रिशुली नदीमा खसेको थियो। बसमा सवार 25 जना मध्ये 8 जनाको मृत्यु भएको छ। नेपाली काङ्ग्रेसले बुधबार धादिङमा भएको दुर्घटनामा बेपत्ताको खोजी र घाइतेहरूको उपचारको उचित प्रबन्ध गर्न सरकारसँग माग गरेको छ। पछिल्लो समय सवारी दुर्घटना बढ्दो क्रममा रहेको भन्दै तत्काल एक कार्यदल गठन गरी घटनाहरूको गहिरो अध्ययन गर्न समेत काङ्ग्रेसले माग गरेको हो। अब प्रदेश समाचार।
कोशी प्रदेश सरकारका मुख्यमन्त्री उद्धव थापाले संविधान विपरीत सभाध्यक्ष इसरायल मन्सुरीलाई मतदान गराएर विश्वासको मत प्राप्त गरेको विरुद्धमा नेकपा एमालेले सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेको छ। रिट निवेदनमा गैर संवैधानिक रूपमा विश्वासको मत प्राप्त गरेको भन्दै मुख्यमन्त्री उद्धव थापाको विश्वासको मत बदर गर्न माग गरिएको छ। उद्धव थापा नेतृत्वको सरकार बर्खास्त गर्न अन्तिम आदेश माग गर्दै दायर गरिएको रिटमा बिहिबार नै सुनवाई हुने भएको छ। अविरल वर्षाका कारण मुलुकको आन्तरिक हवाई उडानमा सामान्य असर परेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार वर्षाका कारण फिजिबिलिटी कम भएकाले आन्तरिक उडानमा समस्या आएको हो। कोशी प्रदेशसभाको आजको बैठक एमाले र राप्रपाको बहिष्कारका कारण स्थगित भएको छ। बैठक सुरु भए लगत्तै एमाले र राप्रपाका सांसदहरू उठेर विरोध जनाएका थिए। त्यसै क्रममा प्रदेशसभामा बोल्दै एमालेका सांसद तिलकुमार मेन्याङ्गोले सभाध्यक्षको कुर्सीमा बसेर मुख्यमन्त्री उद्धव थापालाई संविधान विपरीत विश्वासको मत दिएको भन्दै विरोध जनाउनु भएको थियो। त्यसपछि एमाले र राप्रपाका सबै सांसदहरू बैठक छोडेर हिँडेपछि प्रदेशसभामा बैठक स्थगित भएको हो। सुदूरपश्चिम प्रदेशको सात पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग पहिरोका कारण यातायात सेवा नियमित हुन नसकेपछि कैलाली र कञ्चनपुरमा तरकारी अभाव हुनुका साथै मूल्य वृद्धि भएको छ। सडक नियमित रूपमा पहिरोका कारण सुचारू हुन नसक्दा पहाडी जिल्ला बैतडी, डडेलधुरा र डोटीबाट यहाँ आउने तरकारी आयात समेत प्रभावित बनेको छ। चालु आर्थिक वर्ष 2080-81 को पहिलो महिनामा नेपालले 1,29,00,000,000 रुपैयाँ भन्दा धेरैको वस्तु आयात गरेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार साउन महिनामा 1,29,00,000,000 रुपैयाँको वस्तु आयात भएको हो। चोभार सुक्खा बन्दरगाहबाट 49 सवारी साधन जाँच पास भएका छन्। बन्दरगाहमा असार 14 गतेदेखि जाँच पासका लागि नयाँ सवारी आउन सुरु भएको थियो। बन्दरगाहमा नयाँ सवारी जाँच पासका लागि आउने क्रम बढ्दै गएको बताइएको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार गोलबेडाको मूल्य घट्न थालेको छ। आज कालीमाटीमा ठूलो नेपाली गोलबेडाको थोक मूल्य प्रति किलो 120 रुपियाँ छ। यस्तै ठूलो भारतीय गोलबेडाको मूल्य प्रति किलो 140 रुपियाँ र सानो लोकल गोलबेडाको थोक मूल्य प्रति किलो 55 रुपियाँ छ। भारतले प्याजमा भन्सार शुल्क बढाएपछि नेपाली बजारमा यसको अभाव देखिन थालेको छ। काठमाडौँको मुख्य बजारमध्ये एक कालीमाटी फलफुल तथा तरकारी बजारमा व्यापारीले 2 दिनदेखि प्याज ल्याएका छैनन्। कालीमाटी बजारमा दैनिक 100 मेट्रिक टनसम्म प्याज आउने गरेकोमा सोमबार र मङ्गलबार कति पनि प्याज नआएको सूचना अधिकारी विनय श्रेष्ठले जानकारी दिए। बुधबार पनि नेप्से सूचक उकालो लागेको छ। अघिल्लो दिन 17 अङ्कले बढेकोमा आज थप 29.47 अङ्कले बढ्दै नेप्से सूचक 2045.45 अङ्कको बिन्दुमा उक्लिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा केबल कारमा फँसेका सबै 8 जनाको सकुशल उद्धार गरिएको छ। मङ्गलबार दिउँसो बुट ग्राममा केबल कारको तार चुडिएको थियो, जसमा 6 किशोर पनि सवार थिए। उद्धार कार्यक्रममा सेनाको हेलिकप्टरले 1 किशोरको उद्धार गरेको थियो भने जमिनमा आएको टोलीले राति अबेरसम्म सबैको उद्धार गरेको थियो। इटलीका 27 ठूला सहरमध्ये 17 शहरमा गर्मीको नयाँ रेकर्ड कायम भएको छ। उक्त सहरमा यस वर्षकै तेस्रो धेरै गर्मीको रेकर्ड कायम भएको हो। इटालीमा 2 वर्ष यता गर्मीका कारण जनजीवन प्रभावित बनिरहेको बताइएको छ। 3 महिना लामो राजनीतिक गतिरोधलाई अन्त्य गर्दै थाइल्यान्डको संसदले रियल इस्टेट टाइकुन श्रेटाहा थाभिसिनलाई देशको नयाँ प्रधानमन्त्री चयन गरेको छ। 60 वर्षीय थाभिसिनलाई फ्यो थाई पार्टीले प्रधानमन्त्रीको एक्लो उम्मेद्वारको रूपमा अघि सारेको थियो। उहाँले 747 मध्ये 482 मत प्राप्त गर्न सफल हुनुभएको थियो। अब खेलकुद समाचार। सन्दीप लामिछाने प्रतिवादी रहेको जबरजस्तीकरणी मुद्दाको सुनवाई आगामी भदौ 10 गते हुने भएको छ। काठमाडौँ जिल्ला अदालत स्रोतका अनुसार आगामी आइतबारका लागि पेशी तोकिएको हो। यसैबीच प्रतिवादी सन्दीप लामिछानेले सफाई पाएको अवस्था वा उक्त दिन मुद्दाको टुङ्गो नलागेमा भदौ 10 गते आइतबार राति नै पाकिस्तान जाने तयारी गरेका छन्। पहिलो पटक एसिया कप क्रिकेट प्रतियोगिता खेल्ने तयारीमा रहेको नेपाली टोली पाकिस्तानको कराची पुगेको छ। एसिया कपका लागि मुल्तान प्रस्थान गर्नुअघि नेपाली टोलीले कराचीमा केही दिन अभ्यास गर्नेछ। एसिया कपमा नेपाली टोलीले आफ्नो पहिलो खेल अगस्त 30 तारिकमा पाकिस्तानको मुल्तान क्रिकेट रङ्गशालामा आयोजक राष्ट्र पाकिस्तानसँग खेल्नेछ।
इन्दु वर्माको उत्कृष्ट प्रदर्शनसँगै नेपालले मलेसियामा जारी चार राष्ट्र सम्मिलित महिला टी20 क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित हासिल गरेको छ। आफ्नो दोस्रो खेलमा बुधबार नेपालले कुवेतलाई 34 रनले पराजित गरेको हो। नेपालले आफ्नो पहिलो खेलमा मंगलबार हङकङलाई 6 विकेटले हराएको थियो। रातोपाती हेडलाइन्स आजलाई सकिएको छ। देश विदेशका समाचार फिचर र अन्तर्वार्ताका लागि रातोपाती.com पढ्दै गर्नुहोला, रातोपाती टिभी हेर्दै गर्नुहोला। बिदा दिनुहोस्, नमस्कार।